आज चाहिँ हामी ब्रान्डिङको बारेमा कुरा गर्नेछौँ है साथीहरू। आजको यो सुनौलो बिहानीमा छोटो एउटा जस्ट क्विक हैन जानकारी जस्तो एउटा विषयमा हामी डिस्कसन गर्नेछौँ, छलफल गर्नेछौँ। हामी सबैले कुनै न कुनै रूपमा कुनै विषयमा हामीले सानो व्यवसाय हाम्रो एउटा इन्डिभिजुअल सोल प्रोप्राइटरसिप जस्तो एउटा बिजनेसहरू गर्छौँ। हामीले ब्रान्डिङको बारेमा हामीलाई थाहा हुँदैन त्यति साह्रो, किनकि हामीले धेरै ठुल्ठुलो युनिभर्सिटिजहरू गएर हामीले ठुल्ठुलो अध्ययन गरेको हुँदैनौँ। हामीसँग त्यति साह्रो हाम्रो पहुँच हुँदैन। हामीले युनिभर्सिटीमा गएर धेरै अध्ययन गरेर डिग्रीहरू पिएचडीहरू लिने हाम्रो सौभाग्य नहुन सक्छ। यद्यपि तर हामीले यदि जान्न चाह्यौँ र हामीले सिक्न चाह्यौँ भने कुनै पनि कुरा असम्भव छैन यो संसारमा। सेल्फ स्टडीले पनि हामीलाई धेरै अत्यन्तै राम्रो ज्ञान दिन्छ, अत्यन्तै हाम्रो नलेज दिन्छ। त्यसैले गर्दा म एउटा सर्टमा एउटा इन्फर्मेसन्स मैले जानेको कुरा सेयर गर्न खोजिरहेको छु। मैले पनि एउटा त्यस्तै अनुसन्धानबाट त्यस्तै एउटा टपिक्सहरूबाट रिसर्च गर्दै जाँदाखेरि एउटा गहन विषयलाई मैले पाउन सकेँ। ब्रान्डिङ भनेको तपाईँको जुन ब्रान्ड, तपाईँको जुन दोकान छ, तपाईँको व्यवसाय छ, तपाईँको बिजनेस छ, तपाईँको कुनै न कुनै उयसमा छ, त्यसलाई तपाईँले म्याक्सिमम रूपमा मानिसहरूको मस्तिष्कमा छाप छोड्न सक्नुपर्छ कि ताकि त्यो एउटा तपाईँको मानिसहरूको मस्तिष्कमा सधैँ सम्झिरहोस्। तपाईँको नाम, तपाईँको ब्रान्डको नाम, तपाईँको प्रोडक्टको नाम अथवा तपाईँको सर्भिसको नाम, सेवाको नाम, वाटेभर हैन, केही भए पनि त्यो तपाईँको मानिसको मस्तिष्कमा धेरै बेरसम्म रहन सकोस्, गहिरो छाप छोड्न सकोस्, ताकि उसले नबिर्सोस्, ताकि आउँदो जेनेरेसनसम्म पनि तपाईँको नाम सम्झिरहोस्। यही हो ब्रान्डिङको सबैभन्दा ठुलो पक्ष भन्यो। ब्रान्डिङ गर्नु, ब्रान्ड बनाउनु, एउटा स्ट्रङ ब्रान्डको उपस्थिति जनाउनु भन्नु पनि त्यही हो। त्यस नै हो, लास्ट अन्तिम लक्ष्य त्यही नै हो। त्यसो गर्दाखेरि एउटा वे छ जसलाई हामीले साधारण वेमा पनि हामीले एप्लाई गर्न सक्छौँ। साधारण तरिकाले पनि हामी हैन त्यसलाई हामी व्यावहारिक रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो तपाईँको कुनै नाम छ, तपाईँको कुनै प्रोडक्ट छ, तपाईँको कुनै व्यवसाय छ भने तपाईँले यो सोच्नुहोस्, तपाईँको कन्ज्युमर, ह्युमन बिइङ, हामी मान्छे हो, मान्छेले नै कन्ज्युम गर्ने तपाईँको प्रोडक्ट सेवा, तपाईँले मान्छेले नै सुन्ने हो हैन, अन्ततः गएर लास्टमा मानिसले नै गर्ने हो। त्यसैले मान्छेको 5 सेन्सेस हुन्छ जुन तपाईँलाई हामीलाई थाहा छ। 5 सेन्सेसलाई मध्यनजर गरेर तपाईँले फोकस गर्नुहोस्। भनेको मतलब मान्छेले आँखाले हेर्छ तपाईँको प्रोडक्ट र सेवा, त्यो आँखाले हेर्ने कुरामा तपाईँको एकरूपता ल्याउनुहोस्, क्वालिटी बढाउनुहोस्, अथवा तपाईँले कन्सिस्टेन्सी राख्नुहोस्। जस्तो तपाईँले कानले सुन्छ, तपाईँको कुनै ध्वनि छ, कुनै म्युजिक छ, कुनै तपाईँको चाहिँ धुन छ, अथवा तपाईँको प्रोडक्ट, तपाईँको ब्रान्डमा कुनै धुन छ भने त्यो धुन यस्तो बनाउनुहोस् ताकि त्यो धुन सुन्ने बित्तिकै तपाईँ नै भनेर सम्झिन सकोस्। मतलब तपाईँले एउटै धुन राख्नुहोस् र युनिक राख्नुहोस्, अथवा तपाईँले 5 सेन्सेसमा कन्ज्युमरको 5 सेन्सेसलाई मध्यनजर फोकसिङ गरेर अलवेज सेम। जस्तो तपाईँले टेलिकमको हैन एनसेलको जो टोन बज्छ, त्यो टोन बज्यो भने तपाईँले मोबाइल नहेरी पनि त्यो टोन सुन्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ नि, ए फलनाको रहेछ। त्यस्तै एप्पलको तपाईँले रिङटोन सुन्नुभयो भने तपाईँले मोबाइलै नहेरिकन पनि ए एप्पलको रहेछ है भन्नुहुन्छ नि, किनकि तिनीहरूले के गरेको हुन्छ नि, स्ट्रङ ब्रान्डहरूले चाहिँ एउटा कन्ज्युमरको 5 सेन्सेसलाई फोकस गरेर त्यो 5 सेन्सेसलाई क्याप्चर गरिरहेको हुन्छ। कुनै पनि माध्यमबाट तपाईँले आईबाट हेर्नुभयो भने लोगोबाट पनि सेम लोगो हुन्छ जहिले, किनकि त्यसमा भिन्नता ल्याउँदैनन् उनीहरूले। तपाईँले कानबाट उनीहरूको धुनहरू सुन्नुभयो, म्युजिकहरू सुन्नुभयो, अथवा उनीहरूको रिङटोनहरू अथवा कुनै पनि सुन्नुभयो भने सेम हुन्छ, एक्ज्याक्टली सेम हुन्छ। हामीलाई पनि थाहा होला कि पहिला पुरानो जमानामा जस्तो रेडियो नेपालबाट समाचार सुन्दाखेरि एउटा धुन आउँथ्यो। त्यो धुन आउने बित्तिकै हामीलाई के लाग्थ्यो भने रेडियो नेपालको समाचार आएछ है भन्ने लाग्थ्यो, किनकि त्यो 5 सेन्सेसले हामीलाई कन्ज्युम गरेको हुन्छ। त्यसरी हामीले चाहिँ एउटा कस्तो भने हामीले नै कन्ज्युमर, ह्युमन बिइङले चाहिँ एउटा अब्जर्भ गरेको हुन्छ। त्यसले गर्दा तपाईँले सधैँभरि एउटै कुराहरू राख्नुपर्ने हुन्छ, अथवा एउटै फोकस गरेर, ताकि
जबसम्म तपाईँ कन्ज्युमरको मस्तिष्कको माइन्डमा बस्नु सक्नुहुन्न, मनमा बस्नु सक्नुहुन्न, किनकि बार-बारसम्म त्यो धुन, त्यो एउटा ब्रान्डेड बन्दै जान्छ। त्यस्तै हरेक कुराहरू 5 सेन्सेसलाई त्यस्तो आँखाको हेराइ भने अघि कानको सुनाइहरूबाट भयो, अनि तपाईँको अब हरेक छुँदाखेरिको होइन स्मेल्सहरू भयो। जस्तो तपाईँको पसल छ भने तपाईँको पसलमा एउटा आउँदाखेरि एउटा स्मेल, युनिक खालको एउटा स्मेल आउनुपर्छ। तपाईँको प्रोडक्टलाई छुँदाखेरि एउटा युनिक खालको एक्सपिरियन्स फिलिङ गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूबाट तपाईँ जान सक्नुभयो भने तपाईँले पनि यो ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूले जुनसरी ब्रान्डिङ एप्रोच गरिरहेको हुन्छ त्यसलाई हामीले पनि साधारण मानिसले पनि हाम्रो गाउँघरमा पनि हामीले यो जानेको ज्ञानलाई आदि प्रयोग गर्न सक्यो भने हामीले पनि अत्यन्तै लाभ उठाउन सक्छौँ। थ्याङ्क यू भेरी मच। आजलाई यति नै। फेरि बाँकी कुराहरूमा, बाँकी एपिसोडहरूमा, बाँकी भिडियोहरूमा हामी फेरि कुरा गर्नेछौँ। ब्रान्डिङको एउटा कुरा बुझ्नुहोस्, ब्रान्डिङ भन्दै जाँदाखेरि तपाईँको प्रोडक्ट र तपाईँको लोगो, तपाईँको ब्रान्ड छ जुन, त्यो चाहिँ एउटा भव बन्दै जानुपर्छ, भव क्रिया बन्दै जानुपर्छ। सोच्नुहोस् एउटा कुरा कस्तो भने, जस्तो क्रिया बन्दै भन्दाखेरि तपाईँले जस्तो कुनै कुरा इन्टरनेटमा सर्च गर्नु पऱ्यो भने सर्च गर्न भन्दैन मान्छेले प्रायः आजभोलि, किनकि गुगल गर्न भन्छ। गुगल त एउटा ब्रान्डको नाम हो, नाम हो होइन, तर सर्च गर्न भन्नुपर्ने ठाउँमा गुगल गर्न भन्छ मान्छेहरूले होइन। त्यो एप्रोप्रिएट वर्ड होइन, तर पनि मान्छेले त्यो भवमा बनिसक्यो। सर्चको ठाउँमा गुगल भन्ने एउटा भवको बनेर रिप्लेस गरिसक्यो। त्यस्तै नै अब अर्को उदाहरण दिन्छु म तपाईँलाई। तपाईँलाई फोटोकपी मेसिन थाहा होला, जेरक्स। फोटोकपी गर्न भन्नुपर्ने, हामीले खासमा फोटोकपी गर्न भन्नुपर्ने हो, तर मान्छेले के भन्छ, जेरक्स गर्न भन्छ। किन त्यो पनि फोटोकपीको एउटा होइन पर्यायवाची जस्तो भइसक्यो। त्यसरी तपाईँले भव बन्न पर्ने हुन्छ। तपाईँको ब्रान्ड बिस्तारै स्लोली तपाईँले यसमा फोकस गर्नुपर्ने हुन्छ। थ्याङ्क यू भेरी मच। सी यू, बाई बाई।